यो एउटा प्रोपोगन्डा हो। यो जुन हाम्रो त्यो सञ्जिता धमला भन्ने बहिनीले दिनमा हजारवटा कुरा बोलिन्, चेलीबेटीलाई यौन धन्दा गर्छ भनिन्, हर्क साम्पाङजीलाई नागरिकता काण्ड लगाइन्, हर्क साम्पाङजीलाई बोयफ्रेन्ड पनि बनाइन्, हर्क साम्पाङजीलाई टेम्पो ड्राइभर पनि बनाइन्, दुनियाँ इत्यादि गरिन्। त नागरिकता जस्तो सङ्गीन अपराधको कुरा गर्दाखेरि त मेयर साहबले नागरिकता बनाउँछ कि सिडिओले बनाउँछ? मिडिया दाजुभाइहरू, यहाँ पहिला प्रश्न यसरी हुनु पर्यो, नागरिकता मेयर साहबले बनाउने कि सिडिओले बनाउने? र तिनै लेडिजले धरानका पुलिसले लागु औषध बेच्छन् समेत भनिन् भने, जुन मेयर साहबले एउटा नागरिकताको विषयमा जाँदाखेरि मुद्दा दर्ता भएन, बिर्खे यतापट्टि हिँ गरेर हाँसेको छ, उतापट्टि जुन पहाडबाट पढ्न आउने चेलीबेटीहरू धरानमा आएर यौन धन्दा गर्छन् भन्ने तिनका प्यारेन्ट्सहरूले, तिनका मम्मीहरूले चाहिँ सञ्जिता धमलालाई हस्पिटलबाट पनि बहिनी बाहिर आऊ भनेर तान्न खोज्दाखेरि तपाईँको म मरे म सिद्धिएँ भनेर प्रोपोगन्डा रची उसले। त्यो हिसाबले गर्दा सञ्जिता धमला र हर्क साम्पाङको लडाइँ होइन, सञ्जिता धमला र प्यारेन्ट्सको लडाइँ हो, त्यहाँका चेलीबेटीको र हर्क साम्पाङ मेयर साहबको चाहिँ राज्यसँगको लफडा हो। अब राज्यसँग लफडा कसरी हो भन्नुहुन्छ भने, आज जुन पशुपतिनाथमा राधिका दास भन्नेले प्रवचन भन्दै छिन्, सायद तिनले एसएलसी पास पनि गरेको छैन होला, एक सेकेन्डमा धरान आगो लाग्छ भनेर पनि गइन्। कहिले गोरु बनाए, कहिले गाई बनाए, कहिले हिन्दू बनाए, कहिले पास्टर बनाए भने हामी नेपाली जनताले के बुझ्नुपर्छ भने, यो देशमा भोइची के राखेको छ? मेयर साहबले त जनताको कर, नेपाली जनताको पैसा, नेपाली जनतालाई नि लगानी गर्नुभयो। अब त्यहाँ न्यू के भयो भने, खोलाबाट ढुङ्गा निकाल्न दिनु भएन, खोलाबाट बालुवा निकाल्न दिनु भएन, जङ्गलबाट चाहिँ तपाईँका सालका काठ काट्न दिनु भएन, जङ्गल फाँड्न दिनु भएन, त्यहाँ चाहिँ माफियागिरी बन्द गरिदिनु भयो। त माफियागिरी बन्द गर्ने बित्तिकै युद्ध सुरु भयो यो देशमा धरान, विशेष गरी धरान मात्रै किन टार्गेट हुन्छ भन्ने कुरा हामी सम्पूर्ण नेपाली दाजुभाइले यी भिडियो हेरेर कमेन्ट लेख्नु होला। र धरान भनेको प्राकृतिकमा पनि विश्वमा चिनिएको छ, धरान आफैमा धरान छ। आज ती धरानका रोडहरूमा हिँडो भने आफ्नो अनुहार देखिन्छ, रोडका किनारमा हेरो भने त्यस्तै फुल लगाइदिनु भएको छ भने, यो देश भनेको तिनवटा तहले चल्छ, एउटा स्थानीय हुन्छ, एउटा प्रदेश छ, एउटा केन्द्रीय छ। भने केन्द्रीयबाट पैसा प्रदेशमा जान्थ्यो, त्यहाँका राजाहरू मोटाउँथे, रजौटेहरू मोटाउँथे, त्यो काम बन्द गर्नको लागि मेयर साहबले पहल गर्दाखेरि मेयर साहबलाई ठुङ्न थालियो। अब मेयर साहबका छेउमा बस्ने त्यो आतङ्कवादी उपमेयर हिँ गरेर हाँसेर बसेको थियो, त सञ्जिता धमलाले एउटा सम्माननीय हाम्रा प्रतिनिधि मेयर साहब स्थानीयका राजा बस्ने जनताको एउटा अफिसमा गएर सुई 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 गएर चाहिँ हर्क साम्पाङ मेयर साहबलाई तपाईँले नागरिकता बनाएको भनेर भन्दा, मिडिया दाजुभाइ र नेपाली जनताले के बुझ्नु भने, कसैले अराइएको थियो र हाम्री बहिनी सुई सुई गर मेयर साहबलाई राईको छोरो हो, रिस उठो भने मलाई छोयो भने यसलाई म चाहिँ मुद्दा हाल्छु र यसलाई भित्र सडाउँछु भनेर मेयर साहबलाई दबाउ दिएको थियो भने, केन्द्रीयले राज्यलाई हेर्छ, राज्यले स्थानीयलाई हेर्दैन भने यो देशको तिनवटा तह चाहिँ के गरेर बस्दैछ त भने, यहाँ त स्थानीय तहसँग त खास गरी त्यहाँनिर नागरिकताको कुरा गर्दाखेरि यो 75-76 सालतिरको नागरिकताको कुराले चाहिँ हो। अब अनि मेयर साहब चाहिँ हर्क साम्पाङ आउनु भएको भर्खर आउनु 2 वर्ष पनि हुनु भएको होइन, तर त्यो केसलाई ल्याउँदाखेरि चाहिँ कसले चाहिँ गरेको रहेछ? अब यो कसले गर्यो? बिर्खेले गर्यो, त्यहाँको उपमेयरले गर्यो, माओवादीले जितेको एउटै ओडा हो जहाँबाट बिर्खे उठेको छ। ओडा नम्बर कति? बिर्खेको वडा नम्बर कति हो मिडिया दाजुभाइ? 17 भने यसलाई अब बनाउनु पर्छ कालो पत्र, बुझ्यौ नि तिमीहरूले, भने बिर्खे खुसी भएर सानो छैन। तर यो प्रोपोगन्डा कसले मचाएको हो, यो लफडा कसले गर्न लगाएको हो, यो सम्पूर्ण खोजी नीति
मेयर साहबले लिनुहुन्छ। किन लिनुहुन्छ भने माउको सिद्धान्त, माउ सेतुङको सिद्धान्त बोकेर आएको कम्युनिस्टको धारमा हिँड्ने हर्क साम्पाङले यस्ता केसलाई छोड्नुहुन्न, आफै रेटिन तयार हुनुहुन्छ उहाँ, तर यो केसलाई निम्न दिनुहुन्न। किन दिनुहुन्न भने उहाँले देशको विकास गर्नको लागि ती तिनचोटि एउटा टेम्पोमा एउटा माइक लिएर प्रत्येक नेपाली जनताका धरानका घर घरमा गएर मलाई भोट दिनुहोला म भ्रष्टाचारको अन्त्य गर्छु भन्नुभएको थियो। आज हिजोसम्म एकछिन सबै थोक आउँदैछ दाजुभाइहरू, आज धरानमा कुनै पनि सरकारी कार्यालयका निकायहरू धरान जानको लागि लाइन हुन्थ्यो, घुस खुवाएर पनि जान्थे। वाओ धरान जान पाइयो भने त रमाइलो हुन्छ, धरान त प्राकृतिकको खानी हो, सुन्दरताले भरिएको छ भनेर लाइन हुन्थ्यो भने आज कुनै पनि सरकारी कर्मचारी धरान जान छोडो। किन छोडो? त्यहाँ भ्रष्टाचारको अन्त्य भयो। किन भयो? ढुङ्गा निकालेर बेच्न पाएनन्, बालुवा निकालेर बेच्न पाए, यिनका टेन्डर बन्द भयो। टेन्डर भने वडा नम्बर 17 बिर्खेलाई अब कालो पत्रे बनाउनु पर्छ हामीले। त्यो हिसाबले गर्दा जुन यिनै काण्ड 2 मचिँदै जाँदा, उता मात्रै होइन यता काठमाडौँमा हाम्रा बालनजीलाई पनि त्यही गर्दैछन्, काण्ड एउटै मचाउँदैछन्। मैले केही आतङ्कवादी शैलीमा निक्लिएका भूमाफिया र मेडिसिन माफियाले र जसले यो देशमा हतियारको सप्लाई गर्छ ती जुन धरान पछाडि चाहिँ पहाड कब्जा गरेर बसेका माडेहरू र ती माडेले चलाएका केही नेपाली आतङ्कवादी शैलीमा आएर चाहिँ सञ्जिता धमलालाई युज गरेर आज धरानलाई चाहिँ बदनाम गराउने कोसिस गरिन्छ भने धरान भनेको नेपालको एउटा सुन्दरताको खानी हो, खुद आफै र संस्कृत र संस्कारमा भरिएको छ, त्यहाँका मठ मन्दिरहरू त्यहाँको मान्छे त अनपढ भनिरहेको छ त, सुन्नु न, मान्छेहरू अनपढ छन्, त्यहाँका मान्छेहरूको कमाइ छैन, त्यहाँका मान्छेहरू माथिबाट आएर यस्तो यस्तो 2 काम गर्छन्, त्यहाँनिर ड्रग्सहरू सबै हुन्छ भनेर भनिरहेको छ त सर। सञ्जिता धमलाको त ती केसमा मुद्दा लागेन नि त, जो पीडित थिए तिनको मुद्दा दर्ता भएन, जसले अन्याय गरे उसले त त्यति मात्रै होइन, धरानका पुलिसले चाहिँ ब्राउन सुगर बेच्छन् समेत भन्न भ्याइ भने नागरिकता बनाउँदाखेरि सिडिओ के खोया हेरेर बस्छ? नागरिकता त सिडिओले बनाउँछ भने मैले तपाईँहरूलाई भन्न खोजेको यही सिलसिलामा जाँदा भानुचोकबाट 1 आन्दोलन गरे त्यहाँका चेलीबेटीले, हाम्रा छोरीहरू गएर यौन धन्दा गर्छन् भन्ने बित्तिकै त्यहाँका चेलीबेटी निक्ले, त्यो आन्दोलन गर्दै गर्दाखेरि पुलिसले साम्पाङले त्यहाँ त हर्का साम्पाङले अराजक मच्याएको भन्दा छ, मेयर साहबको त मेयर साहबको आन्दोलनै होइन नि त्यो, तर आरोप आरोप त साम्पाङ बुइठे एकदम के अरे ढुङ्गा बोक्ने, यो ढुङ्गा बोक्ने यो केही नजानेको अनपढ, यो यसलाई त के अरे यसले त के अरे त्यहाँनिर भ्रष्टाचार गरेको, 7 बाइक चढेको, यसलाई त कालो मुसो लाएर उहिले धरानी जनता त अनपढ छन् केही बुझ्दैछन्, उसलाई त घोक्ने ठ्याक लाएर निकाल्नु पर्छ भनिरहेको थियो त छ त। नेपालमा सबैभन्दा सुन्दरता र शिक्षक भनेका नि धरानमा छन्, पहिलो नम्बर कुरा। र दोस्रो नम्बर कुरा, इन्डियाको नरेन्द्र मोदीले कति पढो, नरेन्द्र मोदीले रेलवे स्टेसनमा चिया बेच्थ्यो, आज विश्वमा चिनिएर विश्वको सबैभन्दा मान्यता प्राप्त गरेको मिडिया प्रधानमन्त्री बनेको छ, र योगी आदित्यनाथले जन्मेको 10 गएर रुखमुनि बसेर तपस्या गर्यो योगी आदित्यनाथले, भने देश बनाउने भनेका त टेम्पो ड्राइभरले, इन्जिनियर हो टेम्पो ड्राइभर भनेको, र डिग्री हासिल गरेका छन् राजनीतिकमा, र हर्क साम्पाङ खुद कम्युनिस्टको सिद्धान्त बोकेका युवा हुन्। ढुङ्गा बोक्ने मेयर भनिरहेको नि त, उहाँलाई त केही थाहा होइन, खालि ढुङ्गा मात्रै जान्छ अफिसमा पस्दैन, खालि ढुङ्गा बालुवा मात्रै बोक्छ, एउटा रुख मात्रै रोप्छ, त्यसपछि आएर पानीको मात्रै पछाडि लगाएको छ, अरू त केही विकासै गरेको छैन, सुन्नु न, 1% विकास गरेको छैन भन्ने। तपाईँ एकचोटि धरान गएर सम्पूर्ण कुरा देखाइदिनु, 2 स्कुल खोल्नुभयो मेयर साहबले आएर, र धरानका बाटामा हिँड्दाखेरि आफ्नो मुख देखिन्छ, सुन्नु यता, गुलाबका फुल र सयपत्री फुलका खुसबु आउँछन्, सुन्नु यता, म भन्छु मैले तपाईँलाई के भन्दैछु भने टेम्पो चलाउने पनि इन्जिनियर हो, तपाईँ पाइलटै हो, बस चलाउने पनि पाइलटै हो, र दोस्रो नम्बर कुरा, शुद्ध तरिकाले आफ्नो गरी खान जसले पनि पाउँछ त्यसले बुझेको हुन्छ, राजनीतिक जो दिनभरि जनताको अँगालोमा अँगालो भरिएर टेम्पो ड्राइभर गरे पनि ट्रक ड्राइभर गरे पनि त्यति विद्वान त तपाईँका सिंहदरबारमा पनि छैनन् अहिलेसम्मका नेताहरू,
त्यो हिसाबले गर्दा मैले तपाईलाई भन्न खोजेको हर्क साम्पाङको गल्ती के थियो भने बालुवाटारमा आएर बालुवाटार छेउमा आएर घर बनाइदिनु भएन मल चिल्लो गाडी चढ्दिनु भएन चिल्ला जुत्ता लाउनु भएन कोट प्यान्ट लाउनु भएन 18 लाखका फाइभ स्टार होटलमा गएर 500 रुपियाँको कफी खाइदिनु भएन उहाँको गल्ती त्यही हो उहाँले के गर्नुभयो धरानवासी र नेपाली जनताको खुन चुस्नु भएन यहाँ त तपाईँको खुन होइन खुन चुसेर हड्डीको क्याल्सियम पनि चुस्ने नेताहरू त सिंहदरबारमा छन् शेरबहादुर देउपा जस्ता आरजु देउपा राणा जस्ता त्यो हिसाबले गर्दाखेरि सबैभन्दा पहिला अब हामी कतातिर लागौँ भने जुन 21 जना व्यक्ति पक्रिए भेडा बाख्रा जस्तो हालेर एकैचोटि धरानबाट इनरुवा लगियो त्यसमा 6 जनालाई पाँचजनालाई चाहिँ 2-2 वटा केस लगाएका छन् र 6 जनालाई सिडिओ केस लगाएका छन् सुन्नुहोला र तिनीहरूलाई जुन हाम्रो एउटा निर्वाचन लड्नु भएको हाम्रो त्यहाँको एउटा समीर तामाङलाई चाहिँ तपाईँको एउटा गुन्डागर्दी शैलीमा पक्राउ गरेर लगेको 2 दिन पछाडि उहाँलाई पक्राउ पुर्जी दियो तर सर उहाँले त आत्मसमर्पण गर्नुभएको हो नि त आत्मसमर्पण गर्दाखेरि पनि त्यहाँ त अब इन्सपेक्टर त्यसपछि असही त्यसपछि 2 तारा 1 तारा भएका त्यसपछि हवलदारहरूदेखि लिएर थुप्रो आएका छन् कतिपय कुरामा चाहिँ यस्तो पनि आएको छ कि त्यहाँ चाहिँ एउटा चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ पक्रिए भनेर पनि आइरहेको छ सर म तपाईँलाई भन्दैछु तपाईँको घरमा कुनै पुलिस पक्रिन अरेस्ट गर्न आउँछ भने पहिला तपाईँका हातमा के दिन्छ उसले पक्राउ पुर्जी दिन्छ जब भानुचोकमा 12 बजे उहाँले प्रेस मिट गरेर भानुचोकमा आएर मलाई पुलिसले पक्र्नु किन पक्र्नु भन्नुभएको थियो भने उहाँले 7 दिनदेखि पुलिसले दुःख दिएको थियो यो नेपाली आमाको कसम खाएर नेपाल राष्ट्रियको कसम खाएर आउने नेपाली जनताकै करका कपडा लगाउने नेपाली जनताकै कर खाएर बस्ने हाम्रा आर्मी पुलिसलाई म के भन्न चाहन्छु भने कसैलाई पक्रिनुभन्दा अगाडि तपाईँहरूले एकचोटि आफूलाई पनि निहालेर हेर्नुहोस् राज्य कता गइराखेको छ राज्यका सत्ताधारीहरू के गर्दैछन् भने मैले तपाईँहरूलाई के भन्न चाहन्छ भने सम्माननीय प्रधानमन्त्री सम्माननीय गृहमन्त्रीलाई म के भन्न चाहन्छ भने यो धरानको केस धरानका आतङ्कवादीले मिलाउन सक्दैनन् यो ओलीजीको प्रधानमन्त्रीको बदनाम गर्न कोसिस भएको छ र प्रधानमन्त्री र गृहमन्त्रीले मध्यनजर राखेर मेयर साहब त्यहाँको सिडिओ र एसएसपीलाई सँगै राखेर यो सम्पूर्ण लडाइँ सिध्याउनुपर्छ र जति हाम्रा चेलीबेटीहरू पक्राउ परेका छन् र समीर तामाङ सहित जति परेका छन् उनीहरूलाई अन्याय भएको छ उनीहरू भनेका देशप्रेमी हुन् उनीहरू भनेका बिहानदेखि बेलुका श्रम गरेर खान्छन् उनीहरूका छोराछोरी के भए होलान् उनीहरूका श्रीमतीलाई के भनिया होलान् तपाईँको एउटा बाटामा हिँड्दै गरेको मान्छेलाई पक्रेर मैले फलानो गुन्डा पक्रेँ भन्ने यो राजनीति तपाईँहरू छोडिदिनुहोस् राजनीतिकरण भयो भन्छ नि त राजनीतिकरण हल्क साम्पाङले लाइभमै आएर भन्नुभएको छ कि यहाँनिर धरानमा चाहिँ राजनीतिकरण हुँदैछ राजनीतिमा त धेरैवटा पार्टी मिलेर चाहिँ सिध्याउन खोज्छ मैले तपाईँलाई अघि भने त मेयर साहबको र राज्यको एउटा लडाइँ छ र हाम्रो जुन लेडी डन छ त्यहाँ एउटी डल्ली त्यो डल्लीको र प्यारेन्ट्सको लडाइँ अलग्गै हो भने यो केसमा मेयर साहबलाई किन मिसाइयो मेयर साहब त सिंहदरबारमा आउनुहुन्छ उहाँले त उहाँले बोलेको कारणले गर्दाखेरि अराजक मच्चायो हर्क साम्पाङले चाहिँ अराजक मच्चाको कारणले गर्दाखेरि यस्तो अवस्था आएको हो अराजक त उहाँले के मच्चा भन्नुपर्दा चाहिँ तल औँला हालिदिएको हो धराने जनताको भनिरहेको छ नि त यहाँ त अराजकता उहाँले के मचाउनु भयो अघि मैले भन्दिनँ चिल्लो गाडी चढ्नु भएन चिल्ला जुत्ता लाउनु भएन बालुवाटार छेउमा आएर बिल्डिङ बनाउनु भएन उहाँले गरेको अराजकता त्यही हो अगर उहाँले त्यसरी नै ढुङ्गा बेच्दिनु भएको भए बालुवा बेच्दिनु आज हेर्नु त्रिशुलीमा कुद्दै कुद्दै गरेका गाडी माथिबाट आएर पहिरो आएर गाडीसहित लगेर 60 जना मान्छे खोलामा हालिदियो त मेयर साहबले के भन्नुभयो र नेपाली जनता र मिडियालाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला ठिक छ तपाईँले भनेको कुरा हर्क साम्पाङ त ढुङ्गा बोक्छ हर्क साम्पाङ जङ्गल जान्छ सुन्नु ढुङ्गे सुन्नु न म भन्दैछु त घाँस बाँस कपास लिन कहाँ जानुपर्छ घाँस बाँस कपास लिन त जङ्गलै धाउनु पर्यो खोला नालै धाउनु पर्यो त उहाँ त घाँस बाँस कपासको लागि खोला र जङ्गल ढुङ्गा उठाउनु हुँदैछ
यी भातमारा त आएर सिंहदरबारमा पसेर नेपाली जनताको मुट्टु कलेजो फ्राई गरेर खाँदैछन् यिनले भने हर्क साम्पाङले जब भोट माग्ने बेलामा ती तिनचोटि माग्दा त्यहाँका धरानी जनताले के भनेका थिए भने हाम्रा घरमा राम्रो रोड ल्याइदिनु घाँसबास कपास दिनु त हर्क साम्पाङ खोलाका धारमा गएनन् जङ्गलभित्र पसेनन् भने कसरी हुन्छ र यो ठुलालाई चैन सानालाई ऐन अब चल्दैन लडेर ल्याएको छ दशकदेखिको लोकतन्त्र हो यो यो आवाज बुलन्द गर्नका लागि मेयर साहबको आवाज उठाउने व्यक्ति समीर जस्तालाई पक्रनु भनेको राज्यले घुँडा टेक्नु हो र म राज्यलाई र राज्यका कानुनमा बसेका निकायहरूलाई सर्वोच्च अदालतलाई म के भन्न चाहन्छु भने कसैलाई पक्रिनु र कसैलाई मुद्दा दर्ता गर्नुभन्दा अगाडि यो काम नगरिदिनु होला किनभने उनीहरूको एक त मानसिक टेन्सन हुन्छ दोस्रो कुरा उनीहरूका फ्यामिलीमा के परेको हुन्छ उनीहरूको इज्जत हेर्नु भने जे पायो त्यही मुद्दामा लगेर दर्ता गर्न मिल्दैन र कानुनलाई हामी लाइनमा ल्याएर छोड्छौँ यो देशको कानुन मरिसकेको कानुन छ यो देशको कानुनले भनेको रिक्साबाललाई पकड्छ हिजो तपाईँको 200 केजी सुन एयरपोर्टमा पकड्दाखेरि ट्याक्सी ड्राइभरलाई लगेर हालिएको छ भने यो देशको कानुन भनेको ठुलालाई चैन सानालाई ऐन हो त्यो हिसाबले गर्दा यो प्रक्रिया नेपाली जनताले तपाईँको 60 वर्षदेखि लागि परेका छन् अब यसको अन्त्य हुन्छ र न्यायालयका ढोका पनि नेपाली जनताका लागि खुल्छन् र यो आवाज हामी बुलन्द राख्छौँ यहाँ तपाईँको नसकेपछि पहिला मार्थे हो मिडिया दाजुभाइ पहिला सुट हुन्थ्यो यहाँ इन्काउन्टर अहिले एउटी 60 वर्षकी तरुणी कसैलाई झुन्ड्याइदिन्छन् कसैलाई 40 वर्षकी तरुणी अनि बिर्खे सुनाए बिर्खे भिजिलान्ते त डल्ले सुन त डल्लेले आएर काठमाडौँमा आएर एउटा यसले कार्टुन छपायो 1111 रुपियाँ छपाएर यसले कार्टुन छपायो सुन्नु यो डल्ले बिर्खेले मलाई फोन गर्यो सुन बिर्खे त जस्ता अपराधीलाई हर्क साम्पाङले सिद्ध्याएर छाड्छन् अगर हर्क साम्पाङले त जस्ता अपराधीलाई सिद्ध्याएनन् भने नि जिउँदो नेपाली सपुतो हर्क साम्पाङ भनेको हर्क साम्पाङ मजाक होइन आज यहाँ केही मिडियाले प्रोपगन्डा रचेर के भन्छन् भने हर्क साम्पाङको क्रेज सिद्धियो अरे जति हर्क साम्पाङलाई गाली गुलोज गर्छन् जहाँ किचड हुन्छ नि त्यहाँ राम्रो कमलको फुल उम्रिन्छ भने हर्क साम्पाङको आलोचना गर्नु भनेको हर्क साम्पाङ झन् फुल्दै जानु हो त्यो हिसाबले गर्दा मेयर साहबले न्याय मर्न दिँदैनन् मेयर साहेबले अन्याय हुन दिँदैनन् यो ढुक्क रहनु होला यति भन्दै म बिदा माग्छु थ्याङ्क यू ल ल त्यो क्यामेराहरू अफ गरिदिऊ